नमस्कार प्राइम समाचारमा स्वागत छ म स्वस्तिका श्रेष्ठ सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट अन्ततः राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज एक दुई दिनभित्रै मन्त्रीमण्डल विस्तार गर्न प्रधानमन्त्रीको तयारी एमालेको 10 बुँदे सहमति कार्यान्वयन गर्न भीम रावलको नेतृत्वमा कार्यदल गठन विधान महाधिवेशनमा पेश हुने दस्तावेजमा पनि सहमतिको प्रयास पटक पटक हुने असुरक्षित हवाई यात्राका कारण नेपाली आकाश र हवाई सेवाले विश्वास गुमाउँदै विमान कम्पनी र सरकार मुखदर्शक जर्मनीमा गठबन्धन सरकार निर्माणका लागि दलहरूबीच वार्ता सुरु चान्सलर मार्केटको पार्टीले हार अस्वीकार गरेपछि सरकार निर्माणमा जटिलता र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादको दोस्रो जित राजस्थान रोयल्स 7 विकेटले पराजित अब समाचार विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल सम्बन्धी अध्यादेश खारिज गरेकी छिन् मन्त्री परिषद बैठकले गरेको सिफारिस अनुसार राष्ट्रपतिले अध्यादेश खारिज गरेकी हुन् सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% मा पुगे दल विभाजन हुन सक्ने प्रावधान सहितको अध्यादेश जारी गरेको थियो अध्यादेशमा फिर्ता नलिई सरकारमा सहभागी नहुने जनता समाजवादी पार्टीको अडानपछि अध्यादेश फिर्ता भएको हो उक्त अध्यादेशको आडमा नेकपा एकीकृत समाजवादी निर्माण भइसकेको छ भने त्यसैगरी मन्त्री परिषद बैठकले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय पनि गरेको छ बैठकले रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न पनि स्वीकृति दिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने अध्यादेश खारेजसँगै सरकार मन्त्री परिषद विस्तारको गृह कार्यमा जुटेको छ नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयन गर्न उपाध्यक्ष भीम रावलको नेतृत्वमा 7 सदस्यीय कार्यदल पुनर्गठन गरेको छ स्थायी कमिटी बैठकले नेता रावलको नेतृत्वमा 7 सदस्यीय कार्यदल पुनर्गठन गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए यसअघि एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल बनाइएको थियो सोमबारको बैठकले रावललाई संयोजक तोक्दै सदस्यमा शंकर पोखरेल थपेको हो अन्य सदस्यहरूमा ईश्वर पोखरेल विष्णु पौडेल सुरेन्द्र पाण्डे लेखराज भट्ट र घनश्याम भुसाल रहेका छन् पार्टीका जिल्ला कमिटीहरू प्रदेश कमिटीहरू तहगत कमिटीहरू विभागहरूलाई समायोजन गर्नको निम्ति बनेका कार्यदल छन् त्यो कार्यदललाई नै अध्यक्षले आज थप जिम्मेवारी दिनुभएको छ यो हल गर्नको निम्ति जहाँ जहाँ समस्या देखिया छन् त्यहाँ हल गर्नुहोस् भन्नुभएको छ र अध्यक्ष कमिटीको निर्देशनमा बैठकले के निर्णय गरेको छ भने त्यो कार्यदलको संयोजकमा आज भीमरावल कमरेडलाई तोकिएको छ र त्यो कार्यदलमा 6 जना हुनुहुन्थ्यो 1 जना थपेर 7 जना बनाइएको छ शंकर पोखरेललाई पनि कमरेड शंकर पोखरेललाई पनि कार्यदलमा समावेश गरिएको छ असार 27 गते 10 बुँदे सहमति भएको थियो जसमा 2075 जेठ 2 गते पार्टी संगठनमा फर्काउने निर्णय भएको थियो तर 10 बुँदे अनुसार पार्टी अगाडि नबढेको भन्दै रावल लगायतका नेताहरू असन्तुष्टि रहेका छन्
रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गौडाटार स्थित कालापानी सामुदायिक वनमा रोहिणी प्रसाद घोरा सैनिक झुन्डिएर मृत्यु भएको भनिएको घटना सुनियोजित हत्या रहेको प्रहरी अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर पत्रकार सम्मेलन मार्फत अभियुक्तहरू सार्वजनिक गर्दै प्रहरीले 3 लाख रुपियाँ दिएर सुनियोजित रूपमा घोरा सैनिकको हत्या भएको जनाएको छ। व्यक्तिगत रिसिभिका कारण गैडाटाडका सहदेव भन्ने डोल प्रसाद बोलखेले पैसा तिरेर हत्या गर्न लगाएको अनुसन्धानबाट खुलेको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले गौडाटाडकै वर्ष 45 का प्रहलाद फुयाल, जिल्ला सिन्धुली पिपलमाडी गाविसका वर्ष 24 का रमेश पहरी र नवलपरासीका 23 वर्षीय सूर्यबहादुर भण्डारीलाई सार्वजनिक गरेको हो। घटनाका मुख्य योजनाकार सहदेव भनिने डोल प्रसाद बोलखे भने फरार नै रहेका छन्। मुख्य योजनाकार डोल प्रसाद बोलखे र यसलाई सबै सहयोग गर्ने सबै योजना मिलाउने दोस्रो चाहिँ यो हत्यामा त्यहाँ गर्ने किसिमको रमेश पहरी र सूर्यबहादुर भण्डारीसँग 4 जना र अब हामीले अन्य अनुसन्धानहरू यी विगतको ब्याकग्राउन्ड के छ यसरी तिनलाई मारेर विगतले घटना घटाएको हुनसक्छ यी कुराहरू पनि हामीले विस्तृत अभियुक्त प्रहलाद फुयालसँग रोहिणी प्रसाद घोरा सैनीलाई मार्नका लागि 3 महिना अगाडि 3 लाख दिने शर्तमा हत्याको योजना बनाएका थिए। 4 जना मिलेर हत्या गरी कालापानी सामुदायिक वन क्षेत्रमा रहेको सानो रुखमा गम्छाले मृतकको घाँटी बाँधी झुन्ड्याएर आत्महत्या देखाउने प्रयास गरेर उम्कने रणनीति बनाएको प्रहरीको अनुसन्धानले देखाएको छ। नियोजित रूपमा भएको घटनाको छानबिन गरी घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही गर्न मृतक घोरा सैनिकको श्रीमतीले प्रशासन समक्ष माग समेत गरेकी छिन्। अब मेरो घरदेखि 15-16 मिनट लाग्ने ठाउँ थियो उसको घर अनि केलाई आयो। अब आउने बित्तिकै हामीले शङ्का लिने कुरा आएन। अनि 4 दिन लगालगी 4 दिन आयो अनि 5 दिनको दिन मेरो श्रीमानको हत्या गरेको थियो। झाँक्री हुनु नथ्यो उसले शङ्काको भरमा गर्दाखेरि मेरो श्रीमानको ज्यान हत्या गरेको। भदौ 26 गते कालापानी सामुदायिक वनमा 50 वर्षीय रोहिणी प्रसाद घोरा सैनी झुन्डिएका अवस्थामा फेला परेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली आकाश र विमान सेवा सुरक्षित नरहेको कुरा बारम्बार उठ्ने गरेको छ। त्यही कारण ईयूले समेत नेपालको उडान क्षेत्रलाई कालो सूचीमा राखेको छ। त्यसमाथि नेपालको आन्तरिक हवाई सेवाको अवस्था झनै कमजोर रहेको छ। सोमबार बुद्ध एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आकस्मिक अवतरण गरेपछि यो विषय फेरि तातेको छ। एक रिपोर्ट। सोमबार बिहान करिब 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विराटनगरको लागि उडेको कल साइन 9ANI र उडान संख्या U4701 रहेको बुद्ध एयरको ATR विमान प्राविधिक समस्याका कारण गन्तव्यमा अवतरण नगरिकन काठमाडौँ नै फर्कियो। क्रू मेम्बर सहित 68 जना वयस्क, 2 जना बालबालिका तथा 3 जना शिशुसहित उडेको विमानको ल्यान्डिङ गियरको इन्डिकेटरमा समस्या देखिएपछि विमान काठमाडौँतर्फ नै मोडिएको थियो। विमानमा रहेको इन्धन खाली गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गराउनका लागि क्याप्टेन आङगेलु शेर्पाले झण्डै 2 घण्टा विमानलाई काठमाडौँको आकाशमा फन्को लगाएका थिए। विमानस्थलमा पानी फालेर फोम बिछ्याउनुका साथै दमकल र सुरक्षाकर्मी तैनात गरिएको थियो। तर विमानलाई केही तल ल्याएर कन्ट्रोल टावरबाट हेर्दा ल्यान्डिङ गियर बाहिर निस्किएको देखियो। विराटनगरमा झण्डै आधा दर्जन पटक अवतरणको असफल प्रयास गरेको विमान र यात्रु सकुशल काठमाडौँ विमानस्थलमा अवतरण भए। यो घटनामा कुनै मानवीय तथा भौतिक क्षति भएन, तर पनि नेपालको उड्डयन क्षेत्रको कमजोरीलाई फेरि एकपटक बाहिर ल्याएको छ। यसका साथै आन्तरिक उडानमा पहिलो स्थानमा रहेको बुद्ध एयरको विमानमा पछिल्ला केही दिनदेखि विभिन्न समस्या देखिन थालेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक राजकुमार छेत्री अन्य देशमा पनि यस्ता घटना घट्ने गरेको बताउँछन्। उनी स्रोत साधनका आधारमा नेपालको विमान र विमानस्थल अन्य विकसित देशभन्दा पनि सुरक्षित रहेको दाबी पनि गर्छन्। अमेरिका जस्तो डेभलप कन्ट्री जहाँ हामी भन्छौँ साधन स्रोत सबै छ भन्छौँ,
त्यस्तो देशमा त यो हुन्छ भने अन्तर नहुने कुरा नि। तर त्यो भनेर हामी हाम्रो जिम्मेवारीबाट हामी मुक्त हुन पाउँदैनौँ। हामी यसमा कहाँ कमजोरी रह्यो, के सुधार गर्दा राम्रो हुन्छ, यसपट्टि सिभिल एभिएसन पनि एयरलाइन्स पनि सबै चनाखो भएर अनि नेपाल सरकार पनि चनाखो भएर लाग्नुपर्छ र यस्तो घटना अगर पुनः नदोहोरियोस् भन्नेतर्फ हामी चनाखो हुनु। यसले नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको कमजोरीलाई समेत उजागर गरेको छ। बुधयरका सञ्चालक गियरमा नभएर इन्डिकेटरको समस्याले सोमबारको घटना घटेको बताउँछन्। तर नेपालका विमान कम्पनीले आफ्नो विमानको रेखदेखमा कति कमजोरी अप्नाइरहेका छन् भन्ने अनुमान यस्ता भनाइबाट गर्न सकिन्छ। एयरलाइन्सका निर्देशक खगेन्द्र बहादुर बस्नेत भने अझै पनि अरू एयरलाइन्सका तुलनामा बुधयर बढी सुरक्षित रहेको दावी गर्छन्। हामीले आफैले तुलना गर्दा पनि हामीले जुन किसिमको प्रमोद समारोहको सेटअप छ हाम्रो, त्यस्तो सेटअप चाहिँ तपाईँको हाम्रो मतलब इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको हाम्रो मर्मत समारोहको सेटअप। एयरलाइन्सका निर्देशकले सुरक्षित दावी गरे पनि केही दिनअघि काठमाडौँबाट पोखराका लागि उडेको त्यही विमान सेवाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरिएको थियो। सोमबार नै ककपिटमा धुवाँ देखिएपछि बुधयरकी अर्को जहाज काठमाडौँ फिर्ता भएको छ। यसले बुधयरको सुरक्षा प्रणाली कमजोर रहेको आशंका गर्न थालिएको छ। केही वर्ष अघि विराटनगरका लागि प्रस्थान गरेको यही कम्पनीको विमान भैरवा विमानस्थलमा अवतरण गरिएको थियो। यस्तै सन् 2011मा भिजिबिलिटीमा समस्या भएपछि जहाज नै दुर्घटनामा परेको थियो। त्यो दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। यस्तै जनकपुरका लागि प्रस्थान गरेको जहाज आन्तरिक समस्याका कारण पोखरामा आकस्मिक अवतरण गर्नु परेको थियो। क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतमको रिपोर्ट। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अन्ततः राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज, 1-2 दिनभित्रै मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्रीको तयारी। एमालेको 10 बुँदे सहमति कार्यान्वयन गर्न भीम रावलको नेतृत्वमा कार्यदल गठन, विधान महाधिवेशनमा पेश हुने दस्तावेजमा पनि सहमतिको प्रयास। पटक पटक हुने असुरक्षित हवाई यात्राका कारण नेपाली आकाश र हवाई सेवाले विश्वास गुमाउँदै विमान कम्पनी र सरकार मूक दर्शक। जर्मनीमा गठबन्धन सरकार निर्माणका लागि दलहरूबीच वार्ता सुरु, चान्सलर मार्केलको पार्टीले हार अस्वीकार गरेपछि सरकार निर्माणमा जटिलता। र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादको दोस्रो जित, राजस्थान रोयल्स 7 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।